नमस्कार हजुरहरू सबैलाई हाम्रो अनुज्ञा एन्ड शुभम युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी झापादेखि उदयपुर जिल्लाको गाईघाटसम्मको यात्रा गर्दैछौँ। आजको यो यात्रा हामी हजुरहरूलाई पनि देखाउँदैछौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ पुरा हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यो चाहिँ मोरङ जिल्लाको पथरी बजार हो। यो बजार चाहिँ घना जङ्गल बिचमा रहेको छ। यसको बजारको पूर्व पश्चिमतिर चाहिँ जङ्गल छ। पथरीदेखि इटारीसम्म पुग्ने बिचमा बेलबारी, विराट चोक, सलकपुर आउँछ। यो चाहिँ बुढी खोलाको पुल हो। यो बुढी खोलाको किनारामा चाहिँ अहिले व्यवस्थित रूपमा घाट बनाएको रहेछ। यो बुढी खोला तरेर पारी गइसकेपछि चाहिँ सुनसरी जिल्ला सुरु हुन्छ। यो चाहिँ इटहरी उपमहानगरपालिका हो। यो इटहरी चाहिँ अहिले निकै ठुलो सहर भएको छ। यो चाहिँ सेन्टरमा पनि पर्छ। उत्तरतिर धरान जाने, धनकुटा जाने बाटो, दक्षिणतिर विराटनगर जाने बाटो अनि पूर्व पश्चिम राजमार्ग पनि यसको बिचमा छ। अनि यो सहर चाहिँ अहिले निकै व्यस्त हुन्छ। यो चाहिँ व्यापारिक रूपमा पनि सेन्टरमा रहेको छ। जतिखेर भिडभाड हुन्छ अनि अहिले चाहिँ यो सहर निकै व्यवस्थित पनि भएको छ तर यो बजारको बिचको पुल हेर्दाखेरि चाहिँ मलाई यो बाटो हेरै पछि हाँस उठ्छ। के खालको पुल बनाएको यो, न साइकल मोटरसाइकल भन्दा अरू केही हिँड्दैन। त्यही गरी यो बिचको पुल भाँच्यो भने पछि त्यो पुलबाट कुनै पनि गाडीहरू हिँड्न सक्दैन। अहिले चाहिँ हामी इटरी चोकतिर जाँदैछौँ। निकै नै भिडभाड छ यहाँ। गाडीको जाम लागेको रहेछ। जाम लागेको मलाई थाहा छैन। अहिले सङ्ख्या बढेर गाडीको चाप भएको होला। दक्षिण जति हामी यहाँ जाममा बढ्यो। अहिले त्यो जाम खोलेर हामी हाम्रो पश्चिमतिर लाग्दैछौँ। गाडी त धेरै परसम्म लाइन गएछ। जाँदैछौँ। मैले उठाइनँ पहिलोचोटि यति धेरै लामो जाम देखेको थिएँ। यहाँभन्दा अगाडि त मलाई जाम भएको थिएन, लाग्दैन थिएँ। अगाडि देखिँदै गरेको बिल्डिङ चाहिँ नेपालको सबैभन्दा ठुलो सुपर मार्केट भाटबटिनी सुपर मार्केटको बिल्डिङ हो। यो बिल्डिङ चाहिँ भाटबटिनीको नेपालभरिको सबैभन्दा ठुलो एरिया कभर गरेको सबैभन्दा ठुलो सुपर मार्केट हो। यसको अगाडि भएको यो वाटर फाउन्टेन पनि धेरै नै सुन्दर देखिराखेको छ। अब हामी यहाँ चाहिँ अगाडिबाट कान्छी चोक भन्ने ठाउँबाट चाहिँ उत्तरतिर जान्छौँ। कान्छी चोक इटहरी होइन, यो यही हो। यस्तै थियो बाटो, अलिक माथि गए पछाडि मात्रै राम्रो छ। ऊ कान्छी चोक इटहरी 17 कान्छी चोक, अलिक माथितिर गएपछि मात्रै राम्रो छ। तल तल बनाएको रहेछ। ऊ आयो त अब चाहिँ हामी बराहा क्षेत्र जाने बाटो जाँदैछौँ। यो बाटो चाहिँ अहिले नयाँ बनेको बाटो भएर धेरै राम्रो छ। गाडीको चाप पनि यस बाटोमा धेरै हुँदैन। बाटो पनि भत्किएको ओरेको पनि खासै छैन। यो चाहिँ यो बाटोले चाहिँ चतरा, धरान, बराहा क्षेत्र सबैतिर पुग्न सक्नुहुँदो रहेछ। हामी चाहिँ सप्तकोशीको पुल तर्दैछौँ अहिले।
सप्तकोशीको पुल तरेर पश्चिमतिर भित्री मधेसको बाटो हुँदै हामी गाईघाट जाँदैछौँ। यहाँ चाहिँ एकदम धेरै हरियाली चुरे पर्वत जङ्गलहरू छ, तर यो मौसम एकदम धुम्मिएकोले राम्रो देखिएको छैन, सबैतिर कुहिरै कुहिरो छ। यता चाहिँ हल्का डाँडो जस्तो रुख अनि यहाँ बनेका सुन्दर घरहरू, एकदम शान्त वातावरण छ। यो तलको पूर्व पश्चिम राजमार्ग भन्दा यो राजमार्गमा चाहिँ निकै नै रमाइलो लाग्छ मलाई। रमाइलो छ, जङ्गलहरू छ, गाउँहरू छ, गाडीको चाप छैन, धुवा धुलो केही छैन, हल्ला खल्ला पनि छैन, धेरै नै शान्त छ। अहिले बेलुका 5 बजेको हुनाले सूर्य अस्ताउन लागेको छ। यतिखेरको सूर्य जङ्गलको बिचबाट धेरै नै सुन्दर देखिराखेको छ। यो कुहिरो लागेको हुनाले यति सुन्दर हरियाली पनि राम्रो देखिएको छैन, सबै कुहिरोले धुम्म भए जस्तो देखिएको छ। बाख्रा पनि घर फर्काउने बेला भएछ, मान्छेहरू घाँसहरू बोकेर घर फर्किँदैछन् साँझ परेको हुनाले। गाईबस्तुहरू पनि घर फर्किँदैछन्। यो बाटोमा चाहिँ फुलहरूको सङ्ख्या एकदमै धेरै छ, कति धेरै फुल छन्। जङ्गल छ, सूर्यास्त हुन आँटेको छ। बिचबिचमा साना साना गाउँहरू पनि छन्, त्यति ठुलो ठुलो गाउँ नभए पनि। बाख्राले पनि बाटोमा साइड दिँदैछ। साँझ परेको हुनाले सबैतिर गाई बाख्राहरू चाहिँ घर फर्काउने बेला भएको रहेछ। अहिले चाहिँ हामी यो रामपुर पछिल्ला बजार नेरी आइपुग्यौँ। यो चाहिँ उदयपुर जिल्लाको रामपुर पछिल्ला बजार हो। यो बजार चाहिँ अहिले सप्तकोशीदेखि यता हामी आए मध्येकै ठुलो बजार रहेछ, रामपुर पछिल्ला बजार। बेलुका खेर भएको हुनाले मान्छेको भिडभाड छ, सब्जी किन्ने गर्ने बेला भएर। कति ठुलो रुख रहेछ, यहाँ बेलुका पनि हुन आँट्यो, कुहिरो पनि लागिराखेको छ। आज मौसम खासै राम्रो छैन। रामपुर पछिल्ला बजार पनि अब सकियो, हामी अझै गाईघाटसम्म पुग्नुपर्ने छ, साँझ पर्न आँटिसक्यो। पुलहरू चाहिँ यहाँ कति धेरै छ, सबैतिर पुल पनि एकदम राम्रो खालको बनाएको छ। बाटो धेरै राम्रो छ, यो सजिलो पनि छ, भिडभाड पनि छैन। बेलुका हुँदै गएको हुनाले हावा पनि धेरै चल्दैछ, चिसो पनि बढिराखेको छ, घाम पनि अस्ताउने बेला भइसक्यो। अब त प्रायः जस्तो सबै फुलहरू बनिसक्न आँटेछन्। यो पनि भर्खरै बनिसकेको फुल, साँझ परेकोले बाख्राहरू पनि घर फर्किँदैछन्। कुनै कुनै ठाउँमा चाहिँ बाटो बिग्रेको रहेछ, यहाँ चाहिँ अलिकति बाटो बिग्रेको रहेछ, पहिरो गएको गइपर्दो रहेछ।
आए ठाउँमा चाहिँ बाटो धेरै नै राम्रो छ, जङ्गल छ, पहाडबाट बिचबाट काटेर बनाएको रहेछ यहाँ चाहिँ सडक, दुईतिर पहाड छ बिचमा सडक छ। पुलको सङ्ख्या चाहिँ एकदमै धेरै छ, अलिकति पर्तिर जाने बित्तिकै पुल आइहाल्छ, फेरि अर्को पुल आइहाल्छ, पुल र खोला चाहिँ खोला धेर भएर पुल भएको होला, त्यत्तिकै नेपाल नदी नै नदी नालाको देश भनेको त होइन रहेछ, कति धेरै खोला छन् खोलै खोला छन् ततातै। अहिले हिउँदमा चाहिँ पानी हुँदैन, बर्खामा चाहिँ यिनै खोलाले डुबाएर मान्छेहरूको बस्ती नै हटाउनु पर्ने अवस्था हुन्छ। साँझ परिसक्यो, गाउँघरतिर बत्ती बाल्न थालिसके, हामी चाहिँ अहिलेसम्म पुगेका छैनौँ। यो चाहिँ यो ठाउँको एउटा सानो बजार रहेछ, बिचबिचमा बजार, सानो बस्तीहरू छ। यहाँ पनि एउटा अब हामी पुल तर्दैछौँ, कति राम्रो जङ्गल, रुखहरूमा पनि कलर लगाएर राम्रो चिटिक्क बनाएको रहेछ। यहाँबाट चाहिँ एउटा बाटो बेलटार बजारतिर र एउटा बाटो चाहिँ गाईघाट कटारीतिर पश्चिमतिर जाँदो रहेछ, भित्री मधेसको बाटो। हामी चाहिँ बेलटार बजारतिर नगइकन पश्चिम जाने बाटोतिर लाग्यौँ, किनकि हामीलाई चाहिँ छिटो छिटो गाईघाट पुग्नु छ। यहाँ चाहिँ बिचबिचमा बस्तीहरू पनि रहेको छ, जङ्गल पनि छ, खोलाहरू पनि धेरै छन्। बाटो चाहिँ दुईतिर पहाड काटेर बिचबाट बनाएको रहेछ, गाईहरू घरले छापेका, झिङ्गटीले छापेका घरहरू, बाटोको छेउछेउमा चाहिँ बस्तीहरू रहेको छ। यहाँ चाहिँ साँझ परेर घरमा सबैको घरमा बत्ती पनि बलिसक्यो, बाख्रा पनि बाटो साइडतिर जाने कहाँ हो।
हामी गाईघाट पुग्दाखेरि चाहिँ रातै परिसक्यो, साँझको 6 बज्यो। राति भए पनि यहाँको बजार चाहिँ धेरै नै भिडभाड छ। यो लाइटहरू बलेको हुनाले यो गाईघाट बजार चाहिँ धेरै सुन्दर देखिरहेको छ। यो उत्तर कहाँ जाने हो, पहाड जाने होला, यो हिमाल जाने, यो लाहान जाने बाटो, यो लाहान जाने। हामीले चाहिँ गाईघाट बजारबाट 17 किलोमिटर तल जानुपर्ने थियो हिजो। हिजो जाँदाखेरि राति धेरै नै राति भएकोले भिडियो खिचिएन, त्यही भएर आज फर्किँदाखेरि चाहिँ हामीले तलबाट गाईघाट आउँदै गर्दाखेरिको यो भिडियो हो। यहाँबाट चाहिँ सप्तरी जिल्ला र उदयपुर जिल्ला छुट्टिँदो रहेछ। बिचमा चाहिँ सूर्यको जङ्गल रहेछ। बाटो उकालो ओह्रालो, पहाडको बिचबाट काटेर बनाएको रहेछ। निकै घना जङ्गलको बिचबाट यात्रा गर्दैछौँ हामी। यहाँ चाहिँ जङ्गली जनावरहरू पनि छन् अरे। यता काठमाडौँ जाने बाटो होइन, कटारी यता कता जान्छ। यहाँको सदरमुकाम कटारी हो कि यो हो गाईघाट हो? यो गाईघाट बजारमा हिजो बेलुका हामी आउँदाखेरि चाहिँ राति भइसकेको थियो। अहिले चाहिँ बिहानैदेखि नै यो बजारमा चहल पहल हुँदो रहेछ। यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम पनि रहेको छ। गाईघाट बजार चाहिँ निकै ठुलो व्यवस्थित भइसकेको रहेछ। यो चाहिँ सेन्टर पनि भयो, उता लाहानबाट आउने, यता अब पहाडतिर जाने बाटो पनि रहेछ। उता अब भित्री मधेसको मार्ग पनि भइगयो, यता पूर्व जाने, उता पश्चिम भिमान जोडिने बाटो पनि यहीँबाट हुने भएकोले हिजो चाहिँ धुमिएर मौसम खराब भएर पुरै कुहिरो लागेको थियो। आज पनि अलिअलि त लागेको छ, र पनि हिजोको भन्दा चाहिँ मौसम केही राम्रो भएको छ। आज चाहिँ यो रुखहरू पनि डाँडा काँडाहरू पनि अलिक हिजोको भन्दा क्लियर देखिएको छ। बाटो चाहिँ धेरै रमणीय छ। अझ मौसम सफा हुँदाखेरि त यो बाटो धेरै नै हरियाली, डाँडा काँडा भएको रमाइलो बाटो छ। यो चाहिँ त्रियुगा नदीको किनारै किनारा हिँड्दैछौँ हामी। यो त्रियुगा नदी चाहिँ माथि बेलटारसम्मै किनारा किनारा हिँड्नु पर्दो रहेछ। यो त्रियुगा नदी चाहिँ अहिले चाहिँ यसमा पानी थोरै भए पनि बर्खामा चाहिँ धेरै ठुलो पानी आएर यो सबै भरिँदो रहेछ। समाचारहरू पनि सुन्ने गरिन्छ त्रियुगा नदीमा बाढी आयो भनेर। यो नदी चाहिँ धेरै ठुलो रहेछ, माथि पहाडदेखि नै आएको रहेछ, निकै क्षेत्र ओगटेको रहेछ। यसको किनारै किनारा जाँदैछौँ हामी त्रियुगा नदीको। नदीको छेउ भएर पनि होला हावा चाहिँ एकदम धेरै चल्दैछ। अब जाडो मौसम पनि भयो, हावा चाहिँ एकदम धेरै नै चलिरहेको छ यहाँ। यहाँ पनि सानो बस्ती रहेछ। फेरि त्रियुगा नदीको किनारै किनारा हिँड्दैछौँ हामी।
यहाँ चाहिँ मौसम अलिक सफा भएकोले परपर डाँडा जङ्गलहरू पनि देखिराखेको छ, घाम लागेको छ अहिले चाहिँ। यसो सालको जङ्गल रहेछ यहाँ। घाम लागेर अहिले चाहिँ अलिक न्यानो हुँदैछ, अघि त धेरै नै हावा चलिराखेको थियो। यहाँ बिचमा चाहिँ अलिकति बाटो बिग्रेको रहेछ। यो अगाडि देखेको चाहिँ सुपारी बजार अरे नाम, सानो बजार रहेछ यहाँ, स्कुल पनि रहेछ। सानो सानो डाँडाहरूमा पनि कति राम्रो राम्रो घरहरू रहेछ यहाँ। अब चाहिँ हामी सप्तकोशी नदीको छेउ आइपुग्यौँ। यहाँ अगाडि देखिएको थियो सप्तकोशी नदीको पुल। यहाँ चाहिँ हिउँदमा पनि पानीको मात्रा चाहिँ धेरै हुँदो रहेछ, धेरै गहिरो पानी भएर होला, निलो देखिएको छ खोला पनि। पारी देखिएपछि बारा क्षेत्र जाने बाटो हो यो चाहिँ, सप्तकोशीको पुल हो। पछि हिँड्दै हिँड्दै पुल पार जाँदैछु। हजुरहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।